यति बेला हाम्रो पार्टी र नेतृत्वमाथि राष्ट्रिय राजनीतिमा चाहिँ एक खालको चुनौती खडा भएको छ। खास गरी विगतमा हामीले जुन प्रकारको राजनीतिक कोर्स लिने प्रयास गर्यौं चुनावी गठबन्धन र पार्टी एकताका माध्यमबाट, त्यो कोर्सलाई उल्टाउने शक्तिहरू सफल भए र एक प्रकारले भन्दाखेरि हाम्रो पार्टी नेतृत्व अध्यक्ष केपी शर्मा ओली र नेकपा एमाले विरुद्ध को गठबन्धन अहिले सत्ताको नेतृत्व गरिरहेका छ। जनतामा हामी प्रतिको अभूतपूर्व आकर्षण पैदा भएको छ। त्यो चिजलाई रक्षा गर्ने जिम्मेवारी स्वाभाविक रूपमा पार्टी पङ्क्तिको काँधमा छ। त्यस अर्थमा पार्टी पङ्क्तिले चाहिँ राष्ट्रिय राजनीतिको चुनौतीलाई सामना गर्ने सन्दर्भमा एकताबद्ध अभियान आरम्भ गरेका छ। त्यो अर्थमा हामी चाहिँ कार्यकर्ताको भावनालाई आत्मसात गरिकन पार्टीलाई कसरी राष्ट्रिय राजनीतिको चुनौतीको सामना गर्न सक्ने अवस्थामा पुर्याउन सक्छौँ त्यो कुरामा केन्द्रित छौँ। त्यस अर्थमा अहिले हाम्रा लागि नेतृत्वको प्रश्न प्रधान छैन। राष्ट्रिय राजनीतिको चुनौतीलाई सामना गर्ने प्रश्न नै यति बेला हाम्रो मुख्य प्रश्न बन्न पुगेको छ र सिङ्गो पार्टीको ध्यान त्यो कुरामा केन्द्रित छ। अहिले नेतृत्वका लागि हुने भन्ने कुरा त स्वाभाविक रूपमा प्रक्रिया त आरम्भ हुन बाँकी नै छ। भर्खरै हामीले देशव्यापी रूपमा एकै दिन प्रतिनिधि चयन गर्ने एउटा योजना बनायौँ र तपाईँहरू सबैलाई थाहा छ, किनकि नेपाली कङ्ग्रेस पनि हामीभन्दा पहिलेदेखि महाधिवेशनको तयारीमा जुटेको थियो, तर उसले आफ्नो काम अझै अगाडि बढाउन सकेका छैन। तर हामीले चाहिँ अत्यन्त छोटो समयमा त्यो कामलाई सफलतापूर्वक समाधान गर्दै अगाडि बढेका छौँ र मेरो हिसाबले सबै जिल्लाहरूबाट प्रतिनिधि चयनको काम सकिसकेको छ। त्यो एक प्रकारले अभिलेखीकरणको काम मात्रै बाँकी छ। त्यस अर्थमा हेर्दाखेरि हामी तयारीका हिसाबले भन्ने हो भने अत्यन्त व्यवस्थित हिसाबले उत्साहका साथ एकताबद्ध रूपमा र पार्टी निर्माणका सन्दर्भमा कार्यकर्ताको भूमिका स्थापित गर्ने सन्दर्भमा सफल छौँ भन्ने मलाई लाग्छ। होइन, किनकि हामीले नेपालको कम्युनिस्ट आन्दोलनभित्र कस्तो पार्टी निर्माण गर्ने भन्ने सन्दर्भमा एउटा फरक दृष्टिकोण निर्माण गर्न खोज्यौँ। परम्परागत कम्युनिस्ट पार्टीहरू चाहिँ एक प्रकारले भन्दाखेरि सैनिक पार्टी जस्तो त्यो ढाँचामा निर्माण भए, एक प्रकारले महासचिवीय प्रणालीका रूपमा ती विकसित भए, जसलाई क्याडर बेस्ड पार्टीका रूपमा चाहिँ सम्बोधन गर्ने काम भयो र अर्कोतर्फ बुर्जुवा पार्टीहरू चाहिँ मास बेस्ड पार्टीका रूपमा उनीहरू सङ्गठित हुने परम्परा रह्यो र हामीले मदन भण्डारीको नेतृत्वमा पार्टी निर्माणको एउटा नयाँ दृष्टिकोण निर्माण गऱ्यौँ, जुन दृष्टिकोणलाई हामीले चाहिँ मास बेस्ड क्याडर पार्टी भनेर भन्दै गर्छौँ। र वास्तवमा हामीले आज गरिरहेको अभ्यासहरू चाहे पार्टी जीवनको लोकतान्त्रिकरणको अभ्यास भन्नुहोस् या हामीले पछिल्लो समय एकै दिन वडा अधिवेशनको आयोजना गर्ने, एकै दिन पालिका अधिवेशनको आयोजना गर्ने, एकै दिन प्रतिनिधि चयनको आयोजना गर्ने, त्यसमा नेतृत्वको डोमिनेसन नहुने कुरा, कार्यकर्ता स्वयं आफैले चाहिँ फैसला गर्ने कुराको अभ्यास गरेका छौँ र त्यसमा हामी पूर्ण रूपमा सफल छौँ। अहिले चाहिँ जुन प्रकारका प्रतिनिधिहरूको छनौट भएको छ त्यो कार्यकर्ताहरूको एउटा भावनाको प्रतिबिम्बका रूपमा आएको छ। त्यो चिज धेरै महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। होइन, र अर्कोतर्फ चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई सामना गर्ने सन्दर्भमा हामीले दुई प्रकारको रणनीति अख्तियार गऱ्यौँ। एउटा विधान अधिवेशनको आयोजना गर्दाखेरि व्यापक कार्यकर्ताहरूको सहभागितामा विधान अधिवेशनको आयोजना गर्ने र झन्डै 62,000 कार्यकर्ताको सहभागितामा हामीले 3वटा दस्तावेजहरूमाथि छलफल गरेर चाहिँ सर्वसम्मत रूपमा नीति निर्माण गर्ने खालको काम गऱ्यौँ र कार्यकर्ताहरू जो अधिवेशनमा सामेल भए उनीहरू फिर्ता हुँदाखेरि एउटा आत्मविश्वासका साथ फिर्ता भए। 6,6200 कार्यकर्ताहरू एक ठाउँमा भेला भएर चाहिँ गुनासो असन्तुष्टि होइन, आत्मविश्वास र चाहिँ सङ्कल्प बोकेर फर्किए। त्यो पार्टीका लागि एउटा असाधारण उपलब्धि हो भन्ने मलाई लाग्छ। अहिले हामी चाहिँ राष्ट्रिय महाधिवेशनलाई चाहिँ आम जनताको परिचालन गर्ने एउटा अवसरका रूपमा, उत्सवका रूपमा आयोजना गर्दैछौँ र हाम्रो फोकस केमा छ भन्दाखेरि जनताको परिचालनमा छ। र अहिले हामी चाहिँ चितवनमा आयोजना हुने
जुन उद्घाटन समारोह छ त्यो उद्घाटन समारोहमा 5 लाखको हाराहारीमा जनताको सहभागिता जुटाउने भनेर सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित गरेका छौँ। यो दुईटा कुराले के हुन्छ भन्दाखेरि नीति निर्माणमा कार्यकर्ताको भूमिका र ती कार्यकर्ताहरूलाई जनताका बिचमा स्थापित गर्ने पार्टी नीति, यो सन्दर्भका बारेमा चाहिँ हामी एउटा सफलतम प्रयोग गर्दैछौँ। र यो प्रयोग पछाडि चाहिँ हामी कुन बिन्दुमा पुग्छौँ भनेर भन्दाखेरि चाहिँ जनताको बहुदलीय जनवादले परिकल्पना गरेको पार्टी निर्माणसँग सम्बन्धित दृष्टिकोणका अधुरा कामहरू जति थिए हामी यो 10औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा पुरा गर्दैछौँ। त्यसले चाहिँ पार्टी निर्माणका सन्दर्भमा एउटा नयाँ आयाम प्राप्त गर्छ भन्ने मलाई लाग्छ। मास बेस क्याडर पार्टी कस्तो हुन्छ भन्ने कुराको दृष्टान्त हामी चाहिँ 10औं राष्ट्रिय महाधिवेशनको सफलतासँगै नेपालको राजनीतिमा स्थापित गर्न सफल हुन्छ। पार्टी निर्माणका सन्दर्भमा चाहिँ पार्टी कार्यकर्ताहरूले गर्ने फैसलाहरू चाहिँ त्यो समूहका कुरा हुँदैनन्, पार्टीका कुरा हुन्छन्। आजको पार्टी स्वाभाविक रूपमा के हुन्छ भने पार्टीमाथिको चुनौती र नेतृत्वमाथिको चुनौतीका सन्दर्भमा पार्टी पङ्क्ति एकताबद्ध छ र यति बेला चाहिँ नेतृत्वप्रति असहमति प्रकट गर्ने कुरा त्यो पार्टी र आन्दोलनको हितमा हुँदैन। त्यो चिज चाहिँ सिङ्गो पार्टीले आत्मसात गरेको छ भन्दाखेरि त्यसमा असहमतिको कुरा हुँदैन। र अहिले अब को कुन समूहबाट आएको छ भन्ने कुराको चाहिँ कुनै टीका लगाएर आएको छ र सहमतिको नाममा भने त प्रणालीले सहमति निर्माण गरे हो, कार्यकर्ताले म्यान्डेट दिएको हो। तपाईँहरू चाहिँ प्रक्रियाका हिसाबले भन्नुहुन्छ भने पार्टीका सदस्यहरू भेला भएर उनीहरूले म्यान्डेट दिएपछि त्यो म्यान्डेट प्राप्त अथोरिटीले गरेको चिजलाई उनीहरूले स्वीकार गरेको कुरा हो। त्यस अर्थमा कार्यकर्ताको म्यान्डेट बेगर नेतृत्वले प्रोजेक्ट गरेको कुरा होइन। कार्यकर्ता स्वयं आफैले के महसुस गरे भन्दाखेरि सबै वडा अधिवेशनहरू हामीले सहमतिमा गऱ्यौँ, पालिका अधिवेशनहरू आम रूपमा सहमतिमा गऱ्यौँ र यो सहमति आजको आवश्यकता हो। त्यस अर्थमा तपाईँहरू पनि सहमतिका साथ अगाडि बढ्नुपर्छ। अहिले कोही राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि नहुने बित्तिकै चाहिँ राजनीतिक जीवन समाप्त भयो भनेर ठान्नु हुँदैन। त्यस अर्थमा हामी चाहिँ सहमतिका साथ जानुपर्छ भन्ने जुन भावना कार्यकर्ताका बिचमा प्रकट भयो त्यो चिजलाई नेतृत्वले आत्मसात गरेको हो। त्यसलाई समूहबन्दीको रूपमा बुझ्नु हुँदैन। प्रतिस्पर्धा गर्न निषेध गरे होइन। जसै म तपाईँलाई बताऊँ, मैले जिम्मा लिएकै ठाउँका सन्दर्भको कुराकानी गर्दाखेरि केही ठाउँहरूमा प्रतिस्पर्धाबाट पनि प्रतिनिधिहरू चयन भए, जहाँ त्यो प्रक्रियागत सहमति हुन सकेन त्यहाँ चुनाव भए। बकाइदा चुनाव गरेर पनि प्रतिनिधिहरू छानिएको अवस्था छ। जहाँ सहमति भयो त्यहाँ सहमतिका आधारमा प्रतिनिधि छानिएका छन्। त्यस अर्थमा के होइन भन्दाखेरि सहमति गर्ने नाममा चाहिँ प्रतिस्पर्धाको अधिकारलाई कुण्ठित गरे होइन, प्रतिस्पर्धाको अधिकारलाई सुरक्षित गर्दाखेरिको सहमति हो, त्यो रूपमा बुझ्नुपर्छ होइन। त्यस अर्थमा चाहिँ अहिले भएको सहमति भनेको चाहिँ प्रतिस्पर्धाको अधिकार अवरुद्ध गरेका कारणले सहमति भएको होइन, सहमतिको आवश्यकता बोध गरेका कारणले गर्दाखेरि प्रक्रियामा जानु नपरे हो। त्यस अर्थमा यो विधिसम्मत हो, किनकि त्यहाँ चाहिँ आवश्यकताभन्दा बढीले उम्मेदवारी नदिएका कारणले सहमति भएको, उम्मेदवारी दर्ता गर्नका लागि रोक्या त होइन। त्यस अर्थमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि कार्यकर्ताको भावनाका आधारमा नेतृत्व तहका आकाङ्क्षी साथीहरूले कम्प्रोमाइज गर्नुभयो भन्न सकिन्छ। यो चाहिँ तपाईँको प्रश्न हो होइन, कार्यकर्ताको भावना के छ भन्ने कुरा होइन। कार्यकर्ताको भावना भने चाहिँ हामीले यो अधिवेशन चाहिँ नेकपाको निरन्तरताका सन्दर्भमा चाहिँ एकताको अधिवेशन भनेका छौँ। त्यस अर्थमा जब हामी एकताको अधिवेशन भन्छौँ भने त्यसले निकाल्ने निष्कर्षहरू त्यसको भाव अन्तर्गत हुन्छ। त्यसले गर्दाखेरि अब यो के होइन भन्दाखेरि समूहगत हिस्सेदारी गर्ने कुरा होइन, आन्दोलनको आवश्यकताका आधारमा भावनालाई जोड्ने कुरा हो। त्यस अर्थमा नेकपा एमाले पार्टी वैचारिक, राजनीतिक र साङ्गठनिक रूपमा एकताबद्ध भएको पार्टी हो र त्यो पार्टीले नेकपाको निरन्तरताका रूपमा एकताको भावलाई प्रतिनिधित्व गर्छ र त्यही स्पिरिटमा नेतृत्व चयन गर्छ। त्यसमा चाहिँ को के भन्ने खालको कुरा चाहिँ यो तफसिलका विषय हुन्। अहिले हामीसँग चाहिँ के छैन भन्दाखेरि पूर्व माओवादी पनि छैन, पूर्व 10 बुँदे भन्ने पनि छैन। हामीसँग के छ, विधान अधिवेशनले स्थापित गरेको नीतिका आधारमा अगाडि बढ्ने कार्यकर्ताहरूको पङ्क्ति छ र त्यो पङ्क्तिको भावनाको आधारमा नेतृत्वको निर्माण हुन्छ। त्यो त चुनाव हुँदा पनि कार्यकर्ताले विवेक पुर्याउँछन्,
सहमति हुँदा नेतृत्वले विवेक पुर्याउँछ। कुरा त त्यही हो नि। सहमति हुँदाखेरि लिडरसिपको रोल ज्यादा हुन्छ, चुनाव हुँदा कार्यकर्ताको रोल ज्यादा हुन्छ। चुनाव भयो भने पनि कार्यकर्ताले त्यो भावलाई प्रतिनिधित्व गर्छन्। तपाईँहरू परिणाममा देखिहाल्नुहुन्छ। किन परिणाम नहेरिकन चाहिँ टिप्पणी गर्ने कुरा उचित हुँदैन। किनकि कार्यकर्ताले आम रूपमा कस्तो पार्टी निर्माण गर्ने भन्ने कुराका सन्दर्भमा जे स्कुलिङ भएको छ त्यो स्कुलिङबाट कार्यकर्ताहरू बाहिर जान्छन् र हामीले भनेका छौँ यो आन्दोलन नेकपाको निरन्तरता हो। यो महाधिवेशन त्यो निरन्तरताको परिप्रेक्ष्यमा एकताको महाधिवेशन पनि हो भनेका छौँ भने कार्यकर्ताले चुनाव हुँदा पनि त्यो परिणाम दिन्छन्, सहमति हुँदा नेतृत्वले विवेक पुर्याउँछ। होइन, त्यो तपाईँहरूको मनोविज्ञान हो। यो राजनीतिमा के हुन्छ भने आम सञ्चार माध्यमको एउटा मनोविज्ञान के हुन्छ, द्वन्द्व भइदिए हुन्थ्यो, समाचार बिक्री हुन्थ्यो, त्यस अर्थमा नेताहरूले कन्ट्रोभर्सियल कुरा बोलिदिए हुन्थ्यो भन्ने कुरा तपाईँहरूको चाहनाको कुरा हो। तर यति बेला नेकपा एमाले पार्टी राष्ट्रिय राजनीतिको आवश्यकता द्वन्द्व होइन, एकता हो। र स्वाभाविक रूपमा एउटा नीतिमा जब क्ल्यारिटी आइसकेको छ, नीतिमा एकरूपता कायम भइसकेको छ भने स्वाभाविक रूपमा नेतृत्व निर्माणका सन्दर्भमा चाहिँ समझदारी निर्माणको सम्भावना ज्यादा रहन्छ। हो, हामीभित्र चाहिँ 101 योग्यतम मान्छेहरू छन् र उनीहरूका बिचमा चाहिँ योग्यतम मान्छेहरूका बिचमा प्रतिस्पर्धा भइहाल्यो भने अनौठा पनि मान्नु हुँदैन र त्यसमा पनि कार्यकर्ताले विवेक पुर्याउँछ, त्यो ठान्नुपर्छ होइन। तर अब हामी कुन रूपमा अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा हामी स्थायी कमिटीको बैठक बस्छौँ। स्थायी कमिटीले चाहिँ अब प्रक्रियागत रूपमा केही निर्णयहरू गर्ला। त्यो निर्णयका आधारमा चाहिँ अब स्वाभाविक रूपमा नेतृत्वमा आउन चाहनेहरूले कार्यकर्ताको मनोविज्ञान बुझ्लान्, कार्यकर्ताको चाहना के छ भन्ने बुझ्लान्, त्यसका आधारमा आफूलाई प्रस्तुत गर्ला नि त। दुईटा छ, कार्यकर्ताको आम भावनाको कुराकानी गर्नुहुन्छ भने सहमतिबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा ज्यादा छ। जहाँसम्म प्रतिनिधिहरूको कुरा छ, आफू नेतृत्वमा आउनु चाहिँ पर्छ भन्ने चाहना छ। दुईटाको बिचमा अन्तर्विरोध छ। एउटा सहमति हुनुपर्छ, अर्को चाहिँ म नेतृत्वमा आउनुपर्छ। यसका बिचमा स्वाभाविक रूपमा चाहिँ कुन विधि अन्तर्गत त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा नेतृत्वको कुरा हो। हामी छलफल गर्छौँ, बहस गर्छौँ। कार्यकर्ताको भावना र अगुवा कार्यकर्ताहरूको चाहना, आम कार्यकर्ताको भावना, अगुवा कार्यकर्ताहरूको चाहनाका बिचमा केही न केही कन्ट्राडिक्सन छ। त्यो भनेको अगुवा कार्यकर्ताहरू म नेतृत्वमा स्थापित हुने समय आयो भन्ने बुझाइमा हुनुहुन्छ। आम कार्यकर्ताको भावना चाहिँ यो अधिवेशनबाट सर्वसम्मत नेतृत्व निर्वाचन भइदिए हुन्थ्यो भन्ने चाहना छ। त्यो दुईटै कुरालाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामीले केही मोडालिटी तयार गर्छौँ र त्यसका आधारमा अगाडि बढ्ने कोसिस गर्छौँ। होइन, त्यो त आम कार्यकर्ताको भावना के हुन्छ हामी बुझ्छौँ, छलफल गर्छौँ, त्यसका आधारमा हामीले प्रस्तुत गर्छौँ। अहिले हामी कार्यकर्ताको बिचमा परिचित हुने कसैको पनि समस्या होइन। के हुन्छ भन्दाखेरि चुनाव प्रचार गर्नुपर्ने, जनताका बिचमा गएर चाहिँ परिचित हुनुपर्ने तहको आन्दोलनका नेता कार्यकर्ता कोही पनि छैनौँ। महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको भावना के छ भन्ने कुरा हामीले बुझिहाल्छौँ। बुझेपछि आफू कुन रूपमा प्रस्तुत हुने भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा एक आपसमा परामर्श गर्ने बित्तिकै चाहिँ बाटो तय भइहाल्छ। त्यस अर्थमा अहिले नै हतार गर्नुपर्ने, किनकि अब ढिलो भएका कारणले समस्या होला कि भनेर चिन्ता गर्नुपर्ने विषय त केही पनि छैन नि छ र। कसले गर्नुभएको छ भन्ने खालको कुरा त कार्यकर्ताको चाहना कार्यकर्ताका माध्यमबाट प्रकट हुने कुरा लोकतन्त्रमा स्वाभाविक कुरा हो। त्यसमा चाहिँ विभिन्न नेताहरूका सन्दर्भमा यसो भइदिए हुन्थ्यो भन्ने चाहना कार्यकर्ताले प्रकट गर्ने कुरा चाहिँ त्यो कुनै कमजोरीको विषय होइन। त्यो त स्वाभाविक रूपमा के हुन्छ भने पार्टीले सम्मान गर्नुपर्छ, व्यक्तिको कुरा होइन। किनकि कार्यकर्ताको भावनाबाट निर्माण भएको पार्टीले मात्रै सफलतम नेतृत्व गर्न सक्छ। कार्यकर्ताको चाहना विपरीतको नेतृत्व भयो भने पार्टी परिचालन प्रभावकारी हुँदैन। यो चाहिँ आम सिद्धान्तको कुरा हो। तर अब के हुन्छ भन्दाखेरि अहिले नै तपाईँले सोधे जस्तो के गर्ने कसो गर्ने भन्ने बेला भएको छैन। किनकि हाम्रो पार्टी र आन्दोलनका सन्दर्भको कुराकानी गर्दाखेरि, नेतृत्वमा रहने नेता कार्यकर्ताहरूको सन्दर्भको कुरा गर्दाखेरि उहाँहरू कार्यकर्ताका बिचमा चिरपरिचित नेता कार्यकर्ताहरू हुनुहुन्छ। त्यसर्थमा उहाँहरूका लागि चाहिँ परिचयका लागि समय चाहिएको छैन। कार्यकर्ताको भावना अन्तर्गत नेतृत्व अगाडि बढ्यो भने स्वाभाविक रूपमा त्यो राम्रो हुन्छ। त्यस्तो पनि होइन, अध्यक्षले भन्ने बेला पनि भएको छैन र हामीले बोल्ने बेला पनि भएको छैन। किनकि जति बेला त्यो प्रक्रिया सुरु हुन्छ त्यति बेला चाहिँ त्यो विषय चाहिँ अगाडि आउँछ। त्यस्तो त अब के हुन्छ भन्दाखेरि राष्ट्रिय राजनीति कुन दिशामा जाँदैछ भन्ने कुराको विश्लेषण हो। जब राष्ट्रिय राजनीति दुई ध्रुवमा बाँडिएको छ र त्यसको नेतृत्वका रूपमा एउटा नेता केपी ओलीका देखा पर्नु भएको छ र
अरू बाँकी केपी ओली विरोधी किताका रूपमा जब राष्ट्रिय राजनीति ध्रुवीकृत भएको छ भने त्यस्तो अवस्थामा राष्ट्रिय राजनीतिलाई ड्राइभ गर्नका लागि नेतृत्वको निरन्तरता आवश्यक हुन्छ भन्ने कुरा चाहिँ स्थापित सत्य हो। त्यो कुनै नयाँ कुरा होइन। मात्रै के हो त भन्दाखेरि मैले परिस्थितिलाई विश्लेषण गर्ने काम छिटो गरेँ भन्ने मात्रै हो। परिस्थिति त समाजमै थियो नि त, किनकि समाज ध्रुवीकृत भइराखेको थियो, राजनीति ध्रुवीकृत भइराखेको थियो। त्यसको एउटा नेताका रूपमा केपी ओली अगाडि आइसक्नु भएको थियो र उहाँका विरुद्धमा मोर्चाबन्दी भइराखेको थियो, घेराबन्दी भइराखेको थियो भनेपछि स्वाभाविक रूपमा जनताले चाहेको नेता केपी ओली, जनमतले चाहेको नेता केपी ओली, त्यसका विरुद्धको गठबन्धन, त्यो पनि अदालतका माध्यमबाट निर्माण भएको सरकार, त्यो राजनीतिलाई चाहिँ अगाडि बढाउने कुराका सन्दर्भमा के गर्नुपर्छ भन्ने कुराको उत्तर त त्यसैले दिएको थियो नि त। त्यो चिज कसैले बोल्नु पर्थ्यो, मैले बोलेँ, फरक त त्यति मात्रै हो। र अर्को पक्ष के हो त भन्दाखेरि जसले समाजको विश्लेषण गर्छ, जसले समाजमा वैचारिक राजनीतिक प्रश्नमा काम गर्छ, उसले छिटो निष्कर्ष निकाल्छ। निष्कर्षहरू भनेको चाहिँ के हुन्छ भन्दाखेरि समाजको विश्लेषण गर्ने कामबाटै हुन्छ नि। समाजको विश्लेषण गर्ने, राजनीतिको विश्लेषण गर्ने, वैचारिक राजनीतिक हिसाबले समाजलाई कसरी डोर्याउने भन्ने कुरामै निष्कर्षहरू निस्कन्छन्। त्यस अर्थमा चाहिँ आज पार्टी पङ्क्तिले के खोजिरहेको छ, मुलुकले के खोजिरहेको छ भन्ने कुरा लिडरसिपको कर्तव्य हो। त्यस अर्थमा मैले चाहिँ राष्ट्रिय राजनीतिका सन्दर्भमा केपी ओलीको निरन्तरता आवश्यक छ भन्ने कुरालाई अगाडि सारेको हुँ। र मलाई लाग्छ यो कुरा चाहिँ मेरो व्यक्तिगत कुरा होइन, हाम्रो आन्दोलनको र पार्टी भावनाको कुरा हो भन्ने मलाई लाग्छ। त्यो स्टेटमेन्टको पछाडिको पृष्ठभूमि के हो भने नेकपाको एकताको रक्षाका सन्दर्भमा उहाँले त्यो भनेको कुरा हो। त्यो त्यति बेला त्यो जरुरी कुरा थियो। जब नेकपाको एकता खण्डित भयो, सरकार चाहिँ परिवर्तन भयो र त्यो परिवर्तनको प्रक्रियाभित्र पनि एक प्रकारले साँठगाँठपूर्ण तरिकाले जनमत विरुद्ध सरकार परिवर्तन गरियो, अदालतको बाटोबाट प्रयोग गरियो। र अर्कोतर्फ चाहिँ कथित अध्यादेशका माध्यमबाट पार्टी डिभिजन गरियो। परिस्थिति बदल्यो नि त। त्यो बदलिएको परिस्थितिले फेरि स्वाभाविक रूपमा नेतृत्वका सन्दर्भमा पुनर्विचार गर्नुपर्ने ठाउँमा पुर्यायो। सत्य त यो हो नि। के हुन्छ भन्दाखेरि नेतृत्वमा दुईवटा अवस्थामा नेतृत्वको विकल्प खोजिन्छ। एउटा नेतृत्व असफल भएको अवस्थामा, अर्को नेतृत्व सहज ढङ्गले चाहिँ बिदा हुने स्थितिमा। अहिले नेतृत्व असफल पनि भएको छैन, नेतृत्व सहज ढङ्गले बिदा हुने परिस्थिति पनि रह्यो। त्यस्तो अवस्थामा विकल्पको खोजी भनेको आन्दोलनलाई कमजोर पार्ने कुरा हो। र तपाईँले भनेको कुरा के हुन्छ भन्दाखेरि नेतृत्व असफल भएका बेला विकल्प खोज्नै पर्छ। अर्कोतर्फ के हुन्छ भन्दाखेरि नेतृत्व हस्तान्तरणको सहज प्रक्रिया चाहिँ भइदिया भए त्यस्तो अवस्थामा नयाँ नेतृत्व स्थापित गरेर जाउँ भन्न पनि सकिन्छ। त्यो एक प्रकारको असाधारण परिस्थिति उत्पन्न भयो र नेतृत्व असफल भएका कारणले होइन, नेतृत्व सफल भएका कारणले घेराबन्दी र चुनौती खडा गरियो। यो परिप्रेक्ष्यमा नेतृत्वको रक्षा गर्ने कुरा स्वाभाविक रूपमा पार्टीको र कार्यकर्ताको कर्तव्य बन्न पुग्यो। त्यस अर्थमा चाहिँ कोही कार्यकर्ता अयोग्य भएका कारणले नेतृत्वको निरन्तरताको कुरा गरे होइन, परिस्थितिले नेतृत्वको निरन्तरताको माग गर्यो। त्यसलाई त्यो रूपमा बुझ्नुपर्छ। सामान्यतया कस्तो हुन्छ भने हामी कहाँ चाहिँ परम्पराको हिसाबले भन्ने जति बेला मुख्य नेतृत्व दोहोरिएको छ त्यति बेला चाहिँ त्यस पछाडिका पदहरूमा नयाँपन देखिएको छ। जस्तो कि अब 8औं अधिवेशन बहुपदीय संरचनामा गइसकेपछि पार्टीको तात्कालिक अध्यक्षको उम्मेदवार हुनुभयो, तर महासचिवमा नयाँ व्यक्ति महासचिव हुनुभयो। 9 अधिवेशनमा जाँदाखेरि पार्टीको अध्यक्ष नयाँ हुनुभयो, महासचिव दोहोरिनुभयो। 10औँमा के गर्ने भन्ने कुरा चाहिँ कार्यकर्ताले निर्धारण गर्ने कुरा हो। तर हामी कहाँ के हुने गर्छ भन्दाखेरि नेतृत्वको निरन्तरता हुँदा अन्य पदहरूका सन्दर्भमा परिवर्तन भएका छन् र नेतृत्व परिवर्तन भएका बेलामा अन्य पदले निरन्तरताका माध्यमबाट पार्टीको एउटा चाहिँ एक प्रकारले भन्ने मेमोरीलाई, अर्गनाइजेसन मेमोरीलाई चाहिँ निरन्तरता दिने काम गरेको छ। त्यो सङ्गठन प्रणालीका रूपमा स्वाभाविक विषय हो भन्ने मलाई लाग्छ होइन। अब के हुन्छ भन्ने कुरा त यही हाम्रो ऐतिहासिक एउटा सन्दर्भसँग जोडिएर पार्टी एउटा निष्कर्षमा पुग्छ। सबका सब पुरानै चिजमा कायम रहने भन्ने खालको कुरा पनि अधिवेशनका लागि त्यो चाहिँ उचित हुँदैन। अधिवेशनले केही न केही नयाँपन दिनुपर्छ। सबका सब परिवर्तनले पनि पार्टी चल्दैन। त्यस अर्थमा केही चिजको निरन्तरता पनि चाहिन्छ। नयाँ र निरन्तरताका बिचको चाहिँ फ्युजन हुन्छ।
त्यो कमिटी प्रणालीको स्वाभाविक प्रक्रिया हो। त्यस अर्थमा तपाईँले पदाधिकारीका सन्दर्भमा भन्नुहोस् वा केन्द्रीय कमिटीका सन्दर्भमा एउटा हिस्सा नयाँ हिस्सा आउँछ, पदाधिकारीमा पनि आउँछ र केन्द्रीय कमिटीमा पनि आउँछ र पुरानोको हिस्साको निरन्तरता आवश्यक हुन्छ। अन्यथा फेरि के हुन्छ भन्दाखेरि सङ्गठनको आन्दोलनको मेमोरी चाहिँ त्यसले लुज गर्छ, त्यो चिजको निरन्तरताकै परिप्रेक्ष्यमा अगाडि बढ्छ। सहमति हुँदा पनि त्यसलाई ख्याल गरेर जाने हो, किन सहमति गर्दा पुराना सबै बस्ने भन्ने सहमति त होइन नि। सहमति गर्दाखेरि पार्टी कसरी अगाडि बढ्छ भन्ने कुराको सहमति हो। त्यस अर्थमा चाहिँ नयाँ र पुरानाका बिचको कम्बिनेसन हो त्यो, चाहे पदाधिकारीका सन्दर्भमा भन्नुहोस् चाहे केन्द्रीय कमिटीका सन्दर्भमा। त्यो कसरी टुङ्गो लाग्छ भन्ने कुरा त अधिवेशनको प्रतीक्षा गर्नुपर्छ। अहिले नै तपाईँहरूले सोध्ने बित्तिकै फटाफट उत्तर पाइन्छ भन्ने अर्थमा प्रश्न गरिराख्नु भएको छ, त्यो चाहिँ उचित होइन भन्ने लाग्छ। एउटा चाहिँ एजम्सन गर्नु, त्यस पछाडि चाहिँ अपेक्षा राख्नु, त्यो स्वाभाविक कुरा हो। नेतृत्व भनेको के हुन्छ भने अधिवेशन भनेको चाहिँ एक प्रकारले भन्यो भने विधि पुर्याउने ठाउँ हो। नेतृत्व त मुभमेन्टभित्र उसले खेलेको भूमिकाका आधारमा कार्यकर्ताको मनमा बसिसकेका हुन्छ नि, त्यो चाहिँ प्रक्रिया हो। नेतृत्वका लागि अधिवेशन भनेको प्रक्रिया हो, तर नेतृत्व त समाजभित्रको भूमिकाद्वारा स्थापित भइरहेको हुन्छ। त्यसलाई चाहिँ कमिटीले अधिवेशनले मात्रै नेता बनाउने त होइन, नेता त स्वतः समाजमा राजनीतिमा बनिसकेका छ, त्यसलाई एक्सेप्ट गर्ने कुरा मात्रै चाहिँ अधिवेशनको जिम्माको कुरा हो। अब त्यो हिसाबले चाहिँ स्वाभाविक रूपमा कार्यकर्ताहरूले कसलाई त्यो रूपमा नेताका रूपमा स्वीकार गरेका छन् भन्ने कुरा देखाउने ठाउँ त हो नि। त्यस अर्थमा नेता त नेता भइसकेका छन्, त्यसलाई सेलेक्सन गर्ने प्रक्रिया मात्रै हो। त्यस अर्थमा चाहिँ अधिवेशनले नेता बनाउँछ भन्ने होइन, आन्दोलनले नेता बनाउँछ, अधिवेशनले त्यसलाई स्थापित गर्छ। पदीय हिसाबले होइन, पदीय हिसाबले यसलाई बुझ्नु हुँदैन। खास गरी नेकपाभित्रको सङ्कट, पार्टी अध्यक्षमाथिको हमला र नेकपाको विभाजन, नेकपा एमालेको पुनर्गठनको प्रक्रियामा नेतृत्वले खेलेको भूमिकाबाट नेतृत्व निर्माण हुने हो। बुझ्नु भएन? जति बेला चुनौती खडा हुन्छन् त्यति बेला चाहिँ भूमिका नखेलिकन त्यसपछि नेता हुन खोज्ने कुरा चाहिँ नेता होइन, त्यो व्यवस्थापक हो। नेता भने चाहिँ जति बेला चुनौती आउँछ त्यसलाई लिड गर्ने कुरा हो। त्यो चिजलाई कार्यकर्ताले अनुभव, त्यो परिप्रेक्ष्यमा हेर्नुपर्छ भन्ने लाग्छ। अब यो यान्त्रिक विषयलाई आधार बनाएर चाहिँ नेतृत्व निर्माण हुन्छ भन्ने खालको बुझाइ चाहिँ त्यो एकाङ्गी हुन्छ होइन, अध्यक्षको कुरा होइन। के हुन्छ भने हरेक भूमिकालाई आन्दोलनले रिकगनाइज गर्नुपर्छ, अध्यक्षको मात्रै विषयको कुरा होइन। किनकि हामी आन्दोलनमा रहेका हरेक नेता कार्यकर्ताले केही न केही भूमिका खेलेका छौँ राजनीतिमा, त्यो चिजको रिकग्नेसन आन्दोलनले गर्छ। किनकि त्यो मूल्याङ्कन प्रक्रियामा त सबै नेताहरू हुनुहुन्छ नि त, उहाँहरूले के भूमिका खेल्नुभयो भन्ने कुरा लुकिया छ र? सबै नेताहरूले चाहिँ खुलेरै भूमिका खेल्नु भएको छ, खुलेरै भूमिका खेलेका कुराहरू चाहिँ समाजमा प्रकट भएको छन्। त्यो चिजको विश्लेषण गर्ने काम कार्यकर्ताहरूले गर्छन् र त्यही चिजको विश्लेषणका आधारमा नेतृत्व निष्कर्षमा पुग्छ। एउटा विषय के हुन्छ भने नेकपा एमालेको राष्ट्रिय राजनीतिमा जुन प्रकारको नीति छ, योजना छ, पहलकदमी छ र नेकपा एमालेको जुन चुनौती छ, त्यो चुनौतीमा नेकपा एमालेको हितका पक्षमा नउभिएको नेतृत्व त नेतृत्वका रूपमा स्थापित हुन सक्दैन। तर जुन साथीहरूले डिभिजनका बेला एकताका पक्षमा आफूलाई उभ्याउनु भयो त्यसको फेरि असाधारण सन्देश छ, किनकि त्यसको आफ्नो मूल्य छ। डिभिजनका बेला एकताका पक्षमा उभिने कुरा भने चाहिँ त्यो अर्को एउटा असाधारण महत्त्वको विषय हो। त्यसलाई त पार्टी पङ्क्तिले हेरेका छ नि त, छैन र? जति बेला डिभिजन एउटा चुनौतीका रूपमा खडा भयो त्यति बेला एकताका पक्षमा उभिने कुरा भने त एउटा साहसिक निर्णय हो। विगतमा के गरे भन्ने कुरा त्यो परिघटनाले बिर्साइदिन्छ। एउटा ऐतिहासिक मिस्टेकलाई अर्को ऐतिहासिक परिघटनाको भूमिकाले विस्थापित गर्छ र त्यस पछाडि फेरि साथीहरूले कस्तो भूमिका खेल्नु भएको छ भन्ने कुराको जजमेन्ट कार्यकर्ताले गर्छ। एकता निर्माणका लागि खेल्नु भएको छ कि असहमति प्रकट गर्नका लागि खेल्नु भएको छ? जसले एकता निर्माणका लागि पहलकदमी लिनु भएको छ त्यसप्रति पार्टी सकारात्मक हुन्छ, जसले असहमतिका लागि भूमिका खेल्छ त्यसप्रति पार्टी पङ्क्ति नकारात्मक हुन्छ। यो हरेकका लागि लागु हुन्छ। किनकि हाम्रै आन्दोलनभित्र चाहिँ 3 पटक महासचिव भएको माधव नेपालप्रति पार्टी पङ्क्तिमा घृणा छ, तर हिजो माओवादी आन्दोलनभित्र रहनुभएका साथीहरू पार्टीमा जोडिँदाखेरि सम्मान छ भनेपछि त हरेकले हेर्ने कुरा के हो त आजका परिप्रेक्ष्यमा ऊ कसरी प्रस्तुत हुन्छ भन्ने कुरा। किनकि समाजको परिवर्तन भनेको हिजोका घटनाबाट होइन, भविष्यको योजनाबाट नै प्रभावित हुन्छ।
जब भविष्यको योजनामा जो साथमा हुन्छ उनीहरू चाहिँ आन्दोलनको आवश्यकताका लागि अपरिहार्य हुन्छन्, त्यस अर्थमा हेर्नुपर्छ। हामीले प्रणालीका रूपमा हामी चाहिँ कस्तो प्रणालीमा छौँ भन्ने कुरा मुख्य अर्थको विषय हो। प्रणालीका रूपमा हामी लोकतान्त्रिक प्रणालीमा छौँ कि फरक प्रकारको बाटोमा छौँ भन्दाखेरि हामी लोकतान्त्रिक प्रणालीमा छौँ। लोकतान्त्रिक प्रणालीभित्र चाहिँ एकत्व निर्माण गर्ने खालको कुरा त फेरि आन्दोलनको आवश्यकता हो नि। यहाँ लोकतान्त्रिक प्रणालीभित्र एकता निर्माण गर्ने कुरा आन्दोलनको हितको कुरा हो। के हामीले बुझ्नु हुँदैन भन्दाखेरि एकता निर्माण हुने कुरा नै समस्या हो भन्न थाल्ने भने त पार्टी नै रहँदैन नि त। पार्टीको उद्देश्य नै के हो त भन्दाखेरि विधि र प्रक्रियाद्वारा चाहिँ असहमतिलाई एकतामा बदल्ने कुरा हो। असहमति छन् भने विधि प्रक्रियामा प्रवेश गर्छन्, तर त्यसको उद्देश्य के हो? एकता निर्माण हो। जब एकता निर्माण हुन्छ भने त त्यो त फेरि नकारात्मक चिज त भएन नि त। उद्देश्य नै हाम्रो चाहिँ प्रणालीले, लोकतान्त्रिक प्रणालीले के उद्देश्य राख्छ भन्दाखेरि एकता निर्माणको उद्देश्य राख्छ। त्यस अर्थमा हामीले एकता निर्माणको उद्देश्य राखेर काम गर्दाखेरि जे रिजल्टहरू आएका छन् ती सकारात्मक छन् भन्ने कुरा बुझ्नुपर्छ। प्रणालीलाई हामीले छोडेर चाहिँ सहमतिको कुरा मात्रै कुरा गरे भए तपाईँको प्रश्न जायज हुन्थ्यो। प्रणालीतर्फ हामी चाहिँ फेरि जोड दिइराखेका छौँ। प्रणालीलाई हामीले चाहिँ भत्का छैनौँ, त्यसलाई अझ ज्यादा व्यवस्थित गरेका छौँ। त्यो अर्थमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। होइन, त्यो चाहिँ के हुन्छ भने चुनौतीका बेला एकता प्रदान हुन्छ होइन। अब सामान्य अवस्थामा हामी नेकपा एमालेको एउटा विशेषता के छ भने जति बेला हामी चाहिँ बहसको आवश्यकता ठान्छौँ भीषण बहस गर्छौँ, जति बेला हामी युनिटीको आवश्यकता बोध गर्छौँ एकता प्रदर्शन गर्ने सामर्थ्य राख्छौँ। यो एमालेको विशेषता हो। अरू पार्टीहरूमा के हुन्छ? एकता आवश्यक ठान्दाखेरि पनि एकता निर्माण गर्न सक्दैनन्, बहस गर्न खोज्दाखेरि पनि बहस गर्न सक्दैनन्। हामी बहस पनि गर्न सक्छौँ, एकता निर्माण पनि गर्न सक्छौँ। त्यस अर्थमा हामी चाहिँ एउटा व्यवस्थित पार्टीका रूपमा एमालेलाई स्थापित गर्न सकेका छौँ। नेकपाको कालमा हाम्रो त्यो स्थापित प्रणाली चाहिँ भत्किया थियो र अलिकति आन्दोलन कमजोर हुने हो कि भन्ने खालको चिन्ता उत्पन्न भएको थियो। हामीले छिटो रिकभर गऱ्यौँ, फेरि हाम्रो एउटा व्यवस्थित प्रणालीलाई स्थापित गर्न सफल भएको छौँ। निश्चित रूपमा बहस भने सामूहिक अरूसँग बहस गर्ने बेला हो। यति बेला चाहिँ गठबन्धनसँग बहस गर्ने बेला हो, अन्तर्पार्टी बहसको बेला चाहिँ होइन। अन्तर्पार्टी रूपमा मिलेर चाहिँ नीति निर्माण गर्ने बेला हो। मिलेर नीति बनायौँ। कति बेला कुन बहस प्रधान हुन्छ भन्ने बुझ्नुपर्छ। जब बाहिरै बहस प्रधान हुन्छ आन्तरिक एकता प्रधान हुन्छ। तर फेरि समाजमा चाहिँ बहसहरू कम भएका बेला आन्तरिक बहस गरेर समाजलाई चलायमान बनाउनुपर्छ। कति बेला कहाँ बहस गर्ने भन्ने कुरा राजनीतिज्ञले बुझ्नुपर्छ। बुझेन भने के हुन्छ भने त्यो असान्दर्भिक हुन्छ। त्यो बहसलाई कहाँ केन्द्रित गर्ने? अहिले पार्टीमाथि घेराबन्दी भइरहेको छ, पार्टीका विरुद्ध मोर्चाबन्दी भएको छ, गठबन्धन तयार भएको छ। त्योसँग बहस गर्ने बेलामा पार्टीभित्रै बहस गर्न थाल्यो भने त हाम्रो चाहिँ फोकस डिरेल हुन्छ नि त। त्यस अर्थमा हामी अहिले चाहिँ बाहिरी बहसमा केन्द्रित छौँ। हामी बहसमै छौँ, बहसभन्दा बाहिर छैनौँ। तर त्यो बहस कहाँ केन्द्रित छ भन्दाखेरि राष्ट्रिय राजनीतिका मुद्दाहरूमा केन्द्रित छ। यो रूपमा बुझ्नुपर्छ।